युट्युब एउटा यस्तो सोशल मिडिया प्लेटफर्म साथीहरू जसको युज हामीले नियमित रूपमा गरिरहेका हुन्छौँ र यसमा धेरै सेटिङहरू रहेको हुन्छ साथी, जुन सेटिङको बारेमा हामीलाई थाहा हुँदैन र हामीले युज पनि गर्दैनौँ साथीहरू। तर आजको यस भिडियोमा म यस्तो 5वटा सेटिङ लिइरहेको छु साथीहरू जसको युज गरेर हामीले छुट्टै मजा छुट्टै आनन्द लिन सक्नुहुन्छ। यदि तपाईँ पनि यो सेटिङको बारेमा जान्न चाहनुहुन्छ भने साथी यस भिडियोलाई अन्त्यसम्म हेर्नु होला। त्यसभन्दा पहिले साथीहरू यस भिडियोलाई लाइक गर्नु भएको छैन भने प्लिज लाइक गरेर मलाई सपोर्ट गर्नु होला र साथीहरू यस च्यानलमा नयाँ आउनु भएको छ भने प्लिज सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनको अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला। म हुँ तपाईँहरूको प्यारो साथी हामी र तपाईँहरू हेर्दै हुनुहुन्छ इन्ट्रेस्टिङ युट्युब च्यानल टेक्नो एटीएम। हस् त साथीहरू आजको भिडियो सुरु गरौँ। आजको टपिकबाट म देखाउनेछु तपाईँहरूलाई मेरो मोबाइलको स्क्रिनमा लाइभ। ओके गाइज, म मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु। सिम्पली अब तपाईँको मोबाइलमा रहेको युट्युबलाई ओपन गर्नुहोस्। जस्तै मैले ओपन गरेँ साथीहरू, हामी फर्स्ट सेटिङतर्फ जाउँ। फर्स्ट सेटिङ के रहेको छ भन्दाखेरि साथी जस्तै हाम्रो मोबाइलमा धेरै चार्ज खाने हुन्छ। मानौ कहिलेकाहीँ हामी युट्युबमा मुभी हेरेर आउँछौँ, गीत सुनेर आउँछौँ, कमेडी हेरेर आउँछौँ, अनेक विभिन्न खालको क्रियाकलाप हामी युट्युबमा गरेर आउँछौँ। तर हाम्रो मोबाइलमा त्यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि चार्ज धेरै खाने हुन्छ, चार्ज टिक्दैन। तर आजको यस भिडियो यो एउटा महत्त्वपूर्ण सेटिङ बताउन गइरहेको छु साथीहरू, जुन सेटिङले हामी जति युट्युब चलाए पनि अर्थात् 100%को युट्युब चलायो भने 50% मात्रै चार्ज खानेछ। त्यो सेटिङ के रहेको छ भन्दाखेरि साथीहरू सिम्पली माथि प्रोफाइलमा सिम्पली टच गर्नुहोस्। टच गरेपछि तल हेर्न सक्नुहुन्छ साथीहरू सेकेन्ड लास्टमा रहेको छ सेटिङ। सिम्पली सेटिङलाई ओपन गर्नुहोस्। ओपन गरेपछि माथि हेर्न सक्नुहुन्छ साथीहरू यसमा जेनरल भन्ने अप्सन देखाएर सिम्पली जेनरलमा टच गर्नुहोस्। गरेपछि हेर्न सक्नुहुन्छ साथीहरू थर्डमा रहेको छ डार्क थिम भनेर। सिम्पली साथीहरू यो डार्क थिममा टच गर्नुहोस्। हेर्न सक्नुहुन्छ साथीहरू डार्क थिम अन भइसक्यो। यो अप्सनमा के हुन्छ भन्दाखेरि साथीहरू एकदम चार्ज कम खाने हुन्छ, जसले गर्दा हामीले युट्युब चलाउँदा चार्जको समस्या कमै आउँछ। ओके साथीहरू, हामी दोस्रो सेटिङतर्फ जाउँ। दोस्रो सेटिङ के रहेको छ भन्दाखेरि साथीहरू जस्तै हामीले युट्युब नियमित रूपमा चलाइराख्दा हामीले टाइम गएको थाहै हुँदैन। हामीले कहिलेकाहीँ के हुन्छ भन्दाखेरि साथीहरू कमेडी भिडियो हेरेर आउँछौँ या मुभी हेरेर आउँछौँ या सङ्ग सुनेर आउँछौँ या कुनै टेक भिडियो हेरेर आउँछौँ, तर टाइम गएको पत्तो हुँदैन, हामीले कति टाइम चलायो भन्ने पनि याद हुँदैन, जसले गर्दा हाम्रो टाइम वेस्ट पनि भएर आउँछ। तर यस्तो सेटिङ सेयर गर्न गइरहेको छ साथीहरू, जुन सेटिङले तपाईँलाई युट्युबले रिमाइन्ड गर्नेछ तपाईँले यति टाइम चलाइसक्नुभयो भनेर। सिम्पली के गर्नु पर्यो भन्दाखेरि साथीहरू माथि रहेको प्रोफाइलमा टच गर्नुहोस्। टच गरेपछि अगेन साथीहरू तल सेकेन्ड लास्टमा रहेको छ सेटिङ भन्ने अप्सनमा टच गर्नुहोस्। टच गरेपछि यहाँ माथि हेर्न सक्नुहुन्छ साथीहरू जेनरल भन्ने अप्सन छ, सिम्पली टच गर्नुहोस्। गरेपछि यहाँ माथि नै हेर्न सक्नुहुन्छ साथीहरू माथि रहेको छ रिमाइन्ड मी टु टेक अ ब्रेक भनेर छ, सिम्पलीलाई टच गर्नुहोस्। गरेपछि हेर्न सक्नुहुन्छ साथीहरू यसमा जति टाइम तपाईँले एक्सपेन्ड गर्न चाहनुहुन्छ युट्युब चलाइराख्दाखेरि जति टाइम एक्सपेन्ड गर्न चाहनुहुन्छ, खर्च गर्न चाहनुहुन्छ, तपाईँले जुन टाइम सेट गर्नुहुन्छ त्यो टाइममा तपाईँलाई यो सेटिङले रिमाइन्ड गर्नेछ कि तपाईँको टाइम सक्यो भनेर। जस्तो मैले 1 घन्टा हालेँ। 1 घन्टा हालेपछि ओके साथीहरू मैले जस्तै 1 घन्टा राखेँ। जस्तै मैले युट्युब चलाइराख्दाखेरि जस्तै टाइम गएको थाहा हुँदैन, तर यो युट्युबले मलाई अब देखाउनेछ टाइम तपाईँको भयो, तपाईँले घन्टा सक्नुभयो भनेर अप्सन देखाउनेछ। तेस्रो सेटिङ के रहेको छ भन्दाखेरि साथी हाम्रो मोबाइलमा जति पनि हामीले भिडियो हेरेर आउँछौँ त्यो सबै भिडियो हिस्ट्रीमा गएर बसाउँछ। तर कतिपय कन्डिसनमा के हुन्छ भन्दाखेरि साथी जुन भिडियोहरू हेरेका हुन्छौँ त्यो भिडियो अरूले थाहा नपाओस्, अरूलाई थाहा नहोस् कि मैले यो भिडियो हेरेछु भनेर चाहनुहुन्छ भने सिम्पली के गर्नु पर्यो भन्दाखेरि सिम्पली प्रोफाइलमा टच गर्नुहोस्। माथि प्रोफाइलमा टच गरेपछि हेर्न सक्नुहुन्छ साथी यहाँ एउटा रहेको छ सेटिङ टर्न अन इन्कग्निटो रहेको छ, सिम्पलीलाई टच गर्नुहोस्। टच गरेपछि हेर्न सक्नुहुन्छ साथीहरू तपाईँको सेटिङ ओपन भइसक्यो। हेर्न सक्नुहुन्छ साथीहरू तलपट्टि युआर इन्कग्निटो भन्ने अप्सन देखाएर छ। अब हामीले जति पनि युट्युबमा भिडियो हेर्छौँ त्यो भिडियोहरू हिस्ट्रीमा गएर बस्दैन। अब यदि तपाईँ यो सेटिङलाई राख्न चाहनुहुन्न भने सिम्पली के गर्नु भन्दाखेरि साथीहरू माथि प्रोफाइलको ठाउँमा एउटा यो अप्सन देखाउनेछ, सिम्पलीलाई टच गर्नुहोस्। गरेपछि टर्न अफ भन्ने छ, सिम्पलीलाई टर्न अफ गरिदिनुहोस्। ओके साथीहरू, हामी अब चौथो सेटिङतर्फ जाउँ। चौथो सेटिङ के रहेको छ भन्दाखेरि साथीहरू जस्तै हामीले हाम्रो युट्युब खोलिराख्दाखेरि विभिन्न खालका भिडियोहरू युट्युबले पस्किरहेको हुन्छ। जुन यदि हामी छेउछाउमा कुनै बच्चा बच्ची छ भने बच्चा बच्चीले हेर्न नमिल्ने भिडियोहरू रहेका हुन्छन्, तर बाध्यतावश हामीले युट्युबमा त्यो हेर्नुपर्ने हुन्छ। यस्तो सेटिङ सेयर गर्न गइरहेको छ साथीहरू, जुन सेटिङले यदि हाम्रो छेउछाउमा बच्चा बच्ची कुनै 18+ को भिडियोहरू पस्किने छैन, सिम्पली के गर्नु पर्यो भन्दाखेरि साथीहरू माथि प्रोफाइलमा टच गर्नुहोस्। टच गरेपछि सिम्पली तल सेटिङ रहेको छ, सेटिङमा टच गर्नुहोस्। यहाँ माथि हेर्न सक्नुहुन्छ जेनरल भन्ने अप्सन छ, सिम्पली टच गर्नुहोस्। जेनरलमा टच गरेपछि तल स्क्रोल गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू रेस्ट्रिक्टेड मुड भन्ने छ, इनेबल स्टार्ट फर किड। सिम्पली साथीहरू यो दुईटै अप्सनलाई के गर्नु भन्दाखेरि साथीहरू सिम्पली अन गरिदिनुहोस्। यो अन गरिसकेपछि के हुन्छ भन्दाखेरि साथीहरू जस्तै हाम्रो छेउछाउमा कुनै बच्चा बच्ची छ, हामीले यो सेटिङ अन गरिसकेपछि युट्युबले हामीलाई त्यस्तो 18+ भन्ने भिडियो कुनै पनि त्यस्तो खालको पस्किने छैन।
ओके साथीहरू, हामी 5औं सेटिङतर्फ जाउँ। सिम्पलीलाई म ब्याक गर्छु। ब्याक गरिसकेपछि 5औं सेटिङ के रहेको छ भन्दाखेरि साथी, जस्तै हामीले नियमित रूपमा युट्युबलाई चलाइराख्दाखेरि धेरै एमबी खाने हुन्छ। तर यदि एमबी धेरै बचाउन चाहनुहुन्छ भने यो मोबाइल डाटाबाट युज गर्ने मोबाइल डाटा युजरहरूलाई धेरै नै बेनिफिट हुनेछ यो सेटिङले। किन भन्दाखेरि जस्तै हामीले युट्युबलाई मोबाइल डाटाबाट चलाउँछौँ भने यो सेटिङले धेरै नै फाइदा गर्नेछ, अर्थात् तपाईँको डाटा बचाउनेछ। सिम्पली के गर्नु पर्यो भन्दाखेरि साथीहरू, माथि प्रोफाइलमा टच गर्नुहोस्। टच गरेपछि अगाडि सेटिङ देख्नुहुन्छ, सेटिङमा टच गर्नुहोस्। यहाँ माथि जेनरल रहेको छ, सिम्पली जेनरलमा टच गर्नुहोस्। 4औं नम्बरमा हेर्न सक्नुहुन्छ साथीहरू, लिमिट मोबाइल डाटा युजेस भनेछ। सिम्पलीलाई अन गर्नुहोस्। यो अन गरिसकेपछि के हुन्छ भन्दाखेरि साथीहरू, हामीलाई युट्युबले कुनै हाई क्वालिटीको भिडियो पस्किने छैन त्यस्तो, र जसले गर्दा हाम्रो मोबाइलमा रहेको डाटा युज कम हुन्छ, मोबाइलको डाटा सेभ गर्न सक्छौँ। हस् त साथीहरू, यही थियो आजको यो युट्युबको 5वटा सेटिङहरू। यो सेटिङमध्ये तपाईँलाई कुन सेटिङ मन पर्यो साथीहरू अवश्य कमेन्ट गर्नु होला, कमेन्ट बक्समा कमेन्ट गर्नु होला। कुन सेटिङ सबभन्दा धेरै मन पर्यो, कुन सेटिङको युज गर्नु चाहनुहुन्छ। ओके साथीहरू, आजको लागि यति नै। धन्यवाद। टेक केयर, बाई।